ल नमस्ते सबैलाई। अब आज चाहिँ हामी फङ्सनलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ पाइथनमा र त्यो फङ्सनकै बारेमा चाहिँ जान्नेछौँ है। सुरुमा चाहिँ डिफाइनिङ फङ्सनलाई कसरी डिफाइनिङ गर्न सकिन्छ, डिफाइनिङ FUNCTION फङ्सन है। फङ्सनलाई डिफाइन गर्नको लागि हामीले डेफ भन्ने किवर्डलाई युज गर्ने, फङ्सनको नेम जे पनि दिन सक्छौँ हामी। फङ्सनको नेम के दिने, जे पनि दिन सक्छौँ। ल GRETTIN ग्रिटिङ भन्ने दिउँ है। अब यसमा चाहिँ हामीले भ्याल्यु चाहिँ पास गर्नुपर्छ। ल हामीले नेम भन्ने थाहा पाउनको लागि नेम पास गऱ्यौँ है। अब हामीले प्रिन्ट के गर्ने, प्रिन्ट गर्नलाई चाहिँ यफ लेख्ने, फर्मेटेड हो, फर्मेटेड आउटपुट। यफमा चाहिँ अब हामीले के लेख्ने, मिडल ब्राकेट दियो, यानी नेम आउँछ। यहाँ चाहिँ नेम भनेको चाहिँ आउने भयो। अब फङ्सनमा चाहिँ एउटा याद गर्नुपर्ने कुरा चाहिँ फङ्सनलाई जहिले पनि कल गर्नुपर्छ है। CALLING कलिङ, FUNCTION कलिङ फङ्सनलाई कल गर्नको लागि फङ्सनको नेम लेख्ने, GRETING ग्रिटिङ लेख्ने फङ्सनको नेम। अब भ्याल्यु दिने, नेमको भ्याल्यु, नेम चाहिँ के हुनसक्छ, RM राम है। अब रन गर्ने, यसलाई रन गरेर हेरौँ त, राम भन्ने प्रिन्ट हो। त्यस्तै है। अब रिटर्न गर्नलाई चाहिँ फङ्सनमा हेर्नुहोस् है, अर्को फङ्सन क्रिएट गरौँ। डेफ मानौँ स्क्वायर गर्ने फङ्सन लिउँ। यो चाहिँ स्क्वायर गर्छ, त्यसैले हामीले यसको नाम स्क्वायर राख्यौँ। यहाँ चाहिँ मैले यक्सको भ्यालुलाई चाहिँ युजरबाट इनपुट माग्छु। अब यसले के गर्छ, RETURN रिटर्न गर्छ। के रिटर्न गर्छ, यक्सको स्क्वायर रिटर्न गर्छ, यक्स स्क्वायर रिटर्न गर्छ। अब मैले यसलाई चाहिँ मैले प्रिन्ट गर्छु है। अब मैले मैले के गर्छु, कल गर्छु है। कल केमा गर्छु, रिजल्ट भन्ने एउटा भेरिएबल बनाउँछु। यसमा चाहिँ म फङ्सनलाई कल गर्छु। फङ्सनलाई कल गर्नलाई फङ्सनको नेम लेख्नु पऱ्यो, यसमा चाहिँ भ्यालु दिनु पऱ्यो। एक्सको भ्यालु मैले 5 दिएँ है। अब मैले प्रिन्ट गर्छु, केलाई प्रिन्ट गर्छु, रिजल्टलाई, RESULT रिजल्टलाई। मानौँ यसरी लेख्छु, प्रिन्ट द स्क्वायर, SQUARE द स्क्वायर अफ 5 इज RESULT रिजल्ट है। यसलाई रन गर्छु, स्क्वायर अफ 5 इज 25। त्यस्तै मैले यसमा डिफल्ट आर्गुमेन्ट पनि दिन सक्छु, जस्तै DF लेखेँ। ल मैले ग्रिटिङ भन्ने मैले एउटा बनाउँछु, एउटा फङ्सनको नाम मैले ल हेलो दिएँ है, हेलो दिएँ। अब हेलो दिएँ, यसमा चाहिँ मैले आर्गुमेन्ट दिन्छु। आर्गुमेन्टमा चाहिँ पहिला मैले यानी नेम दिन्छु, र मैले यसमा GRETING ग्रिटिङ भनेको हाई भनेर दिन्छु है। ग्रिटिङ भनेको हाई भनेर दिन्छु, डबल कोलन लेख्छु। अब मैले यसलाई प्रिन्ट गर्छु है, मैले फर्मेटेड प्रिन्टमा चाहिँ मैले के प्रिन्ट गर्छु, मैले नेमलाई प्रिन्ट गर्छु एउटा, कमा मैले ग्रिटिङलाई प्रिन्ट गर्छु, GRETING ग्रिटिङलाई प्रिन्ट गर्छु है। अनि त्यसै गरी मैले अब यो फङ्सनलाई कल गर्छु, हेलो भन्ने फङ्सनलाई कल गर्नुको लागि मैले के गर्नु पऱ्यो, फङ्सनको नाम लेख्नु पऱ्यो होइन। अनि मैले अब हेर्नुहोस् है, यहाँ एउटा बुझ्ने कुरा, ग्रिटिङमा मैले अलरेडी हाई दिएको छु, त्यसैले मैले नेम मात्र दिन्छु। नेमलाई चाहिँ मैले हरि दिन्छु है, HARI हरि दिन्छु। म यसलाई रन गर्छु, हेर्नुहोस् है, नेमको ठाउँमा हरि प्रिन्ट भयो, ग्रिटिङको ठाउँमा हाई भयो। डिफल्ट मैले दिएन। यदि मैले यहाँ दिएँ भने जस्तै मैले हेलो मैले हरि हेलो आयो है। यसरी चाहिँ मैले डिफल्ट आर्गुमेन्ट पनि यसमा दिन सक्छु। यो चाहिँ फङ्सनको क्लास थियो। अब यो फङ्सनको आउटपुट हामीले हेरिसक्यौँ है।